नमस्ते साथीहरु, फेरि स्वागत छ तपाईहरुलाई यस चाम्नी साइकल युट्युब च्यानलमा। म सोमराई आज चाहिँ तपाईहरुलाई साइकलको स्पेशली हाइड्रोलिक डिस्क ब्रेक जसलाई चाहिँ हामीले माउन्टेन बाइक भन्छौं, त्यो माउन्टेन बाइकमा आउने डिस्क ब्रेकको चाहिँ ब्रेक कसरी एडजस्ट गर्ने। जस्तै कुनै साइडमा राइट कि लेफ्टमा तपाईको चाहिँ छुइराको हुन्छ ब्रेकको जुन त्यो हामीले रोटर भन्छौं, रोटरले चाहिँ त्यो ब्रेकको क्यालिपर भन्छौं, ड्रप नछुइकन त्यस सेन्टरमा कसरी पार्ने भन्ने विषयमा चाहिँ तपाईलाई आज यस भिडियोमा सिकाउन गइरहेको छु। योतर्फ लाग्यो सुन्नुभयो होला, यो हालको आवाज आइरहेको छ हैन। यो आवाज आउनुको कारण चाहिँ यसको कि राइट कि लेफ्टमा छुएको छ, त्यो छुने क्रममा तपाईको चाहिँ यो आवाज आएको र मजाले यो फ्री पनि हुन्छ। जस्तो अब अलिकति हामी बिस्तारै हल्लायौं, यो तपाईको चाँडी रोकिन्छ। हेर्नुस् है, यो चाँडी रोकियो। यसको मतलब के त भन्दाखेरि चाहिँ यो एक साइडमा छुइरहेको छ। अब यसलाई हामीले यो रोटर भन्छौं, यसलाई यो ब्रेक रोटर भन्छौं। यसलाई चाहिँ सेन्टरमा पार्नु पर्यो। त्यसको लागि चाहिँ यो दुईटा नट हुन्छ, यो दुईटा नटलाई सुरुमा हामीले चाहिँ लुज गर्नु पर्यो। तपाईको 3-4 mm चाहिँ हामीले लुज गर्नुपर्छ। त्यसपश्चात मात्रै हामीले चाहिँ यसलाई चाहिँ यसरी सफ्टली घुमाएर यो अगाडिको ब्रेक छ, अगाडि ब्रेक लिभर, यो ब्रेक लिभरलाई च्याप्प समात्नु पर्यो। यसरी समातिरहिसकेपछि बल्ल यो क्यालिपरलाई चाहिँ तल माथि दुईटै स्क्रुलाई कस्यो भने ठ्याक्कै सेन्टरमा बस्छ अनि तपाईको समस्याको हल समाधान हुन्छ। हामी यस भिडियोमा यही गर्न गइरहेका छौं। ल, चक्कालाई घुमायो, च्याप्प ब्रेक लगायौं। यो ब्रेकलाई फेरि छोड्नु हुन्न, यसरी नछोड्ने अनि यहाँ कस्दै छौं। यसो गर्दाखेरि रोटर सेन्टरमा बस्छ। यसरी तपाईले दुईटै अगाडि पछाडीको ब्रेकलाई यसरी नै तपाईले चाहिँ बनाउन सक्नुहुन्छ। ल हेर्नुस्, अब अहिले फ्री भयो। जुन तपाईले अघिको भिडियो अलिकति अगाडिको भिडियोमा नोइज देख्नु भएको थियो, त्यो नोइज चाहिँ अब हटेर गयो र रोटर पनि सेन्टरमा बस्यो।